रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्वको वर्णन गर्ने सन्दर्भमा म पृथ्वी तत्त्व सम्बन्धी सटीक जानकारी गराउनेछु। जुन पृथ्वी तत्त्व अन्तर्गत बुध ग्रह रहेको हुन्छ, बुध ग्रह तपाईँको जन्मकुण्डलीमा उच्च 6 अङ्कमा बसेको छ भने र 3 अङ्कमा बसेको छ भने स्वगिरी हुन्छ। जुन केन्द्र र त्रिकोणमा बलवान भएर शुभ ग्रहसँग बुध ग्रह बसेको छ भने त्यसले तपाईँको भविष्यलाई उज्यालो बनाउनेछ। यस्ता किसिमबाट बुध एउटा व्यापारिक ग्रह हो, जसले व्यापारिक रूपमा सफलता प्रदान गर्दछ। विद्या बुद्धि विवेकको लागि पनि बुध ग्रह बलवान भयो भने अत्यन्त उत्तम हुन्छ र कलाकारिता र गणितको क्षेत्रमा बुधले सफलता गराउँछ। र बुध पृथ्वी तत्त्वकारक ग्रह भएको कारणले गर्दा जग्गा जमिन सम्बन्धी कार्यमा पनि सफलता गराउँछ र बुधको निच अङ्क भनेको 12 अङ्क हो। यस्ता किसिमबाट बुध ग्रह केन्द्र र त्रिकोणमा शुभ ग्रहसँग बसेको छ भने त्यसले भविष्यमा राम्रो फल दिन्छ र त्यही ग्रहले जुन फल दिन्छ त्यही फल मानिसहरूले गरिरहेका हुन्छन्। ज्योतिष सम्बन्धी यो सटीक जानकारी पछि अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि यो साताको मध्यतिर शारीरिक पीडा हुने, असन्तोष हुने देखिए पनि साताको सुरु र अन्त्यमा भने आफन्तजनको भेट, धन आर्जन र भाग्यमा वृद्धि हुने देखिन्छ। वृष राशि। तपाईँको साताको सुरु र अन्त्यमा रोगमा वृद्धि हुने, खर्च बढ्ने, शरीरमा कष्ट हुने योग देखिए पनि साताको मध्यतिर आफन्तको भेटबाट मन प्रसन्न होला। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि साताको सुरु र अन्त्यमा विद्यामा वृद्धि हुने, सन्तानबाट सुख हुने योग रहे पनि साताको मध्यतिर शत्रुमा वृद्धि हुने, खर्च बढ्ने योग रहेको देखिन्छ। कर्कट राशि। साताको सुरु र अन्त्यमा भूमि क्षय, खर्चमा वृद्धि, मानसिक असन्तोष हुने देखिए पनि साताको मध्यतिर सन्तानबाट सुख हुने, बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। सिंह राशि। साताको मध्यतिर बन्धु बान्धवमा मनमुटाव हुने योग रहे पनि साताको सुरु र अन्त्यमा भने पराक्रम बढ्ने, सन्तानबाट सुख बढ्ने, बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। कन्या राशि। साताको सुरुदेखि मध्यसम्म धनार्जन हुने, पराक्रम बढ्ने, व्यावसायिक रूपमा उन्नति हुने योग रहेको देखिन्छ भने साताको अन्त्यमा बन्धु बान्धवमा वियोग र असन्तोष हुने देखिन्छ। तुला राशि। यो साता तपाईँको सन्तोषजनक रहेको छ। पद प्रतिष्ठामा वृद्धि हुने, व्यापारिक सफलता मिल्ने, पराक्रम बढ्ने तथा दाजुभाइमा मित्रता बढ्ने योग रहेको देखिन्छ। वृश्चिक राशि। साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने योग देखिए पनि साताको मध्यदेखि अन्त्यसम्म धनार्जन हुने, व्यवसायमा उन्नति हुने, सन्तोष बढ्ने योग रहेको देखिन्छ। धनु राशि। साताको मध्यतिर मानहानी हुने, रोगका कारण खर्चमा वृद्धि हुने योग रहे पनि साताको सुरु र अन्त्यमा भने तपाईँको धनलाभ हुने र व्यावसायिक रूपमा सफलता मिल्ने योग रहेको देखिन्छ। मकर राशि। साताको सुरुदेखि मध्यसम्म राज्य लाभ, व्यापारिक लाभ,
हुने योग रहेको छ भने तपाईको साताको अन्त्यतिर आर्थिक नोक्सानी हुने मानसिक तनाव हुने योग रहेको देखिन्छ। कुम्भ राशि, तपाईको यो साता उत्तम रहेको छ, भाग्योदय हुने, व्यावसायिक रूपमा सफलता मिल्ने, मान सम्मान बढ्ने, धार्मिक कार्यमा शरीक हुने योग रहेको देखिन्छ। र मीन राशि, तपाईको साताको सुरुतिर शरीरमा कष्ट दिने योग भए पनि साताको बीचदेखि अन्तिमसम्म भने तपाईको धार्मिक, व्यापारिक र बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। तपाईँहरू राशिमा जे जस्तो भए तापनि आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता गर्ने बाचासहित तपाईँहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।